नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति। न भैनी हुँदैन न रुवाई छोड्दैन न भैनी हुँदैन न रुवाई छोड्दैन न गर्नु हेला यसको परिन्छ फेला खानालाई
तिमी अरु कुरामा चिन्ता नगर के अरु बच्चाहरु चाहिँ कहाँ कहाँबाट संकलन गर्ने हो त्यसको चाहिँ चिन्ता गर न तिमी कुरको जाऊ ल ल ल त पनि छिटो आइज भान्सामा ल ल बच्चाको आमा फकाउने बच्चाको आमाले फकाएपछि आमाले बाउलाई फकाउँछ त्यसपछि हाम्रो स्कुलमा बच्चा भर्ना गर्छ अनि हामीलाई पकाउँछ अस्ति चुनावमा भोट माग्न जाँदाखेरि हामी जसरी गएको थियो नि त्यसै गरी जानुपर्छ तपाईँहरू तयार हुनुहुन्छ नि अब यहाँ बसेर काम छैन अब हामी भोट माग्न हार नभएको जिब्रो त्यस्तै लडबडिहाल्छ भनेको अब बच्चा माग्न हिँड्न जानु पर्यो अब पैसा गर्ने हो पैसा त काउन्टरले गर्ने हो डाइरेक्टरले पैसा गर्नु हुन्न भनेर त शास्त्रमै देखा त लाइलोट पारा हेर न शास्त्रा कुरा गरे कति न शास्त्र पढे जस्तो हेर बाबु दिउँसभरि व्यापार गरुन्जेल काउन्टरले गन्छ बेलुका व्यापार सिद्धिसकेपछि ठ्याक्क काउन्टरले डाइरेक्टरलाई बुझाउँछ अनि डाइरेक्टरले गन्छ हेर न त्यहाँ पैसा गर्ने त यी बुढालाई दुई चार लाख गर्न दियो भने त आठ दस वर्ष ल्याउने रहेछन् कहिले बुढा यहाँ नगर न ए म गन्छु के मै गन्छु नि ए म गन्छु भने ए डाइरेक्टरले गर्ने काउन्टरले गर्ने भने नचाहिँ त कुरा नगर है अब यसो गरौँ गोला प्रथा गरौँ गोलामा एउटामा गन्नी लेखौँ एउटामा हेर्ने लेखौँ जसलाई गन्नी पर्छ त्यसले गन्ने हेर्ने पर्ने हेरेर भयो नि हुँदैन हुँदैन गोला प्रथा गर्दा तिमीले आफ्नै मात्र नाम लेख्यौ भने म डुब्दिन हेर न मर बाउको विश्वास नगरे आफ्नो नियत खराब छ अनि बाउलाई पनि त्यस्तै सोध्छ ल गोला प्रथा नगर्ने भाइ के भन्ने ढ्याक उचालेर गर्ने नि सोले फिल्म हेरे होइन सोले फिल्ममा बिरु र जयमा कुरो नमिल्दाखेरि ढ्याक उचालेर गर्थे नि हो त्यस्तै गर्ने अहिलेको लागि तिमी बिरु म जय लाइलोट पाराले र भन बुढा तिमी कतापट्टिको लिने यताको लिन्छौ कि यताको लिन्छौ म यो लिन्छु यो लिने त्यसो भने म यो है त ल यो हिमालपट्टिको चाहिँ म आउने फेरि ल ल त्यो पैसा यता लिऊ यता राख्नु पर्यो नि त अनि त्यहीँ राख्नु पर्यो नि राख्नु परेन त ल यो पैसा यहाँ छ ल है त तिमी यो म यो ल मलाई पार काउन्टर भने काउन्टर हो बुढा लाइलेट पाराले अब पैसा नि गनिन्छ खल्तीमा नि हालिन्छ ए बुढा पैसा त छैन त कहाँ हो यता छ यता एकछिन है म पैसा गन्दैछु होइन यो तिमसिना छोरी किन जान्ने भयो कि सांसद भएर पैसा गन्ने हो हेर सांसदले पैसा गन्दा गन्दै अख्तियार आएर रोङयार पक्राउ गरेर यो पैसा कहाँबाट ल्यायो भने के भन्छ त्यही त भने ओ आमा यो पैसा तिमीले गर्ने होइन काउन्टरले गर्ने खुर्कने यताले दिन्छु तँलाई मेरो लगानीबाट व्यापार गर्न सुरु गरेपछि कमाएको पैसा मलाई दिनु पर्दैन आफै राख्न खोज्ने अबदेखि तिमीहरू बाउ छोराले कमाएको पैसा मलाई राख्न दिने तिमीहरूलाई मैले महिनावारी तलब दिने हो खुब आफै राख्ने भएका यसरी आमाले महिने पछि तलब दिन्छु भन्दा तपाईँलाई कस्तो लागिरहेछ यो दलले जान चाहन्छ यो व्यापार पनि डाइरेक्टर काउन्टर दुइटैलाई नफापिया हुनाले तुरुन्त अर्को नयाँ व्यापार सुरु गर्नु पर्ला जस्तो हामीलाई लागिरहेछ स्कुलमा पढाउन हामीले कहाँ भैली रे भने त भर्ना रे भनेको होइन त लक्ष्मी म्याम अब आउने नयाँ शैक्षिक सत्रमा तपाईँको बच्चा हाम्रो स्कुलमा भर्ना गर्नु पर्यो
भनेपछि तिम्रो स्कुलमा तिमीले मलाई पनि भर्ना लिन्छौ होला हैन त बेमान दाई? आ हुँदैन हुँदैन भोकलाई पसा, तिमीलाई भर्ना लियो भने अरू बच्चाहरूले एबिसिडी क ख ग ग सिक्नुपर्ने ठाउँमा भोक लाग्यो भनेर सिक्छ, बरु तिम्रो बच्चाले चाहिँ भर्ना गर्नु पर्यो। होइन यो के भन्छ बेमान, अब यसको बच्चा बच्ची छ र भर्ना गर्नलाई? अब आफूलाई यहाँ नाता नातिमा खेलाउन मन लागेर यहाँ कस्तो भइराखेको छ, आफूले त पा छैन। हेर न त्यहाँ तिमीलाई रहर लाग्दैमा हुन्छ, दालचिनीलाई भन न मैले पाउने हो र बच्चा मलाई पो रिस गर्छिन् भाइ। तैँले भन तेरो श्रीमतीलाई मैले भनेर पाउने हो र तेरो श्रीमतीले बच्चा? के था जहिले पनि फेसबुक मात्रै चलाइरहेको छ, अनि कहाँबाट जन्मिन्छ त बच्चा? यो आमा छोराको धेरै डिस्कस नगर्नुहोस्, एडमिसन फर्म भर्नुहोस्, बच्चाको नाम के हो? होइन के भन्छ नि यो बेमान दाई, बच्चै छैन भनिरहेछौ, कहाँबाट नाम हुनु? कस्तो कुरा गर्छ यो भोगलाय पासाले, हाम्रो स्कुलले एडभान्स बुकिङ पनि गर्छ क्या, पछि सिट खाली नहुनु सक्छ, अब बेलैमा सिट बुक गरेर ढुक्क हुनु पर्छ, अब एक दुई महिनापछि बच्चा पाइहाल्छ नि। अब होइन मेरो बच्चा कहिले हुन्छ भन्ने कुरा तिमीलाई कसरी थाहा हुन्छ? यो मासा गेस गर्दा पनि रिसाउँछ यो भोगलाय पासा, अब त्यसो भए डाक्टरले डेट दिनासाथ सिट बुक गर्न है पासा? हेर न त्यहाँ बच्चा पाउने कहिले कहिले भोटो सिलाउने, अहिले भने जस्तो पाउनु कता कता छ भर्ना गर्नु पर्ने रे, काई नभए जात्रा हाँडी गाउँमा भन्थे यही। ल अब हामी जान्छौँ है, ल जाउँ जाउँ जाउँ। ए भन्नु मेरो साथी हो, हिजो पनि कोट यही छोडेर गएछु, के बिर्सिँदा बिर्सिँदा दुईवटा कोट भइसक्यो। ओहो टेबल पनि पुगेको छैन, ग्लासमा पानी पनि राखेको छैन, शीतल हो यो अफिसको। होइन कहाँ गयो ती कार्यालय सहयोगीहरू? बसौँ हामीहरू यहाँ बस्न आएको होइन, तपाईँहरूको दिमाग कस्न आएको? ए भनेपछि तपाईँहरू आफ्नो गाडी आफै बनाउनुहुन्छ, राम्रो असाध्यै राम्रो, काम कहिले पनि सानठुलो हुँदैन, यसमाथि गाडी पनि आफै चलाउने, भाडा पनि आफै उठाउने होला होइन, राम्रो असाध्यै राम्रो। चुप लाग्नुहोस् तपाईँ, हाम्रो सहमति बिना तपाईँले एकपक्ष निर्णय गर्नुभएको छ, त्यो पहिला फिर्ता लिनुहोस् त। त्यही त हामीलाई रिश्वत हिजो पायो त्यसलाई रुट परमिट दिने, तपाईँहरूको निर्णय फिर्ता भएन भने हामी आन्दोलन गर्छौँ। तपाईँहरूको सिन्डिकेट तोड्दा जनताहरू खुसी भएको छ बुझ्नुभयो, गणतन्त्रमा पनि तपाईँहरूकै मोनोपोली, आन्दोलन गरे गर्नुहोस् केही फरक पर्दैन, आन्दोलन मात्र होइन हामी नेपालै बन्द गरिदिन्छौँ बुझ्नुभयो। ठुला कुरा नगर्नुहोस्, तपाईँ व्यवसायहरूले नेपाल बन्द गर्नु भनेको तपाईँहरूकै मजदुरको पेटमा लात हान्नु, जसले काम गरेर खन खन पैसा गरेर तपाईँहरूलाई दिन्छ उसकै गाँस बन्द गर्ने, सक्नुहुन्छ उनीहरूको गाँस बन्द गर्न? हँ सक्नुहुन्छ? नेपाल बन्द गरेर तपाईँहरूलाई होइन घाटा जति ती मजदुरहरूलाई लाग्छ। पहिला पहिलाको आन्दोलनमा हामीले सहयोग गरेर देशमा गणतन्त्र आएको, हामीसँग सल्लाह नगरिकन त्यस्तो निर्णय गर्ने? ए तपाईँहरूको आशय बुझेँ मैले, देशमा गणतन्त्र ल्याउन सहयोग गरेको त तपाईँहरूको व्यक्तिगत स्वार्थ पुरा गर्न रहेछ होइन, अब पहिलाको जस्तो छैन, राष्ट्रको स्वार्थ भनेकै जनताहरूको स्वार्थ हो। ल अहिले तपाईँहरू जानुहोस्। ठिक छ हामी यहाँबाट त जान्छौँ, तर यसै तपाईँलाई अप्ठ्यारो पर्नु सक्छ बुझ्नुभयो। जाउँ कमलजी हेर्नुहोस्, तपाईँलाई अप्ठ्यारो पर्छ बुझ्नुभयो, अरे सिङ्गाले सराप दिन डिङ्ग मर्दैन। ए भनेपछि त्यही सुन पर्ने त त्यहाँ भर्ना गरिसकेपछि फेरि साथीहरू जम्मै अर्को स्कुलमा गए, म पनि त्यतै जान्छु ड्याडी भनिस् भने चाहिँ भेट्छस् नि फेरि। भन्दिनँ ड्याडी भन्दिनँ, म त त्यही पुरानो स्कुलमा पढ्ने हो, मेरो लास्ट डिसिसनै त्यही हो। नेपालकै गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा
तपाईको छोरा भर्न गर्नको लागि तपाईकै छोरा नै मान्ने आएको हामी। हेर्नुस् मेरो छोरो पुरानै स्कुलमा पढ्ने भइसक्यो, अहिलेलाई तपाईहरु जानुस्, अर्को वर्ष पुनः प्रयास गर्नु होला। धन्यवाद। पुरानो पुरानो मात्र हुँदैन हजुर, पुरानो संरचना सबै ढोस्तो भएर डेसै वा संगीतमा गइसक्यो, अब त जस्तो डेस त्यस्तै फेस गर्नुपर्छ। पुरानो हुँदैन हजुर, नयाँमै भर्न गर्नुपर्छ। अब नयाँमै पढ्नुपर्छ है तिमी। म त पुरानै स्कुलमा पढ्ने अङ्कल। लक्ष्मी म्याडम मिठाई निकाल्नुहोस् त। बाउ एकदम मिठो मिठाई हो चकलेट, तिम्रो लागि भनेर अस्ति म युके जाँदाखेरि स्पेसली तिम्रो लागि भनेर ल्याएको यो ना खाने खाने अङ्कल ना। अब भन्न त बाउ कुन स्कुलमा पढ्ने तिमी? म त त्यही पुरानै स्कुलमा पढ्ने अङ्कल। लक्ष्मी म्याडम अर्को तिम्रो लागि भनेर मैले अमेरिकाबाट मगाएको खाने खाने अङ्कल। ल भन्टो भाउ अब तिमी कुन स्कुलमा पढ्ने? बाबा म त त्यो पुरानो स्कुलमा नपढ्ने, यही अङ्कलको नयाँ स्कुलमा पढ्ने। गुड, भेरी गुड। ल ल तिमीलाई ल हजुर यो मेरो कार हो, अब ट्याक्क आउने बच्चालाई ठ्याक्क भर्न गर्ने। ल हजुर बाउ हाम्रो त स्कुलभरि चक्लेट नै चक्लेट छ है। ल सर बच्चा बच्ची त कोही पनि आउँदैनन् त। डोन्ट वरी गीता, अवश्य आउनेछन् छोराछोरीका पिता। कम डेफिनेटली द सम बडी नो टेन्सन। डल्ली इन्टरनेसनल स्कुलको प्रिन्सिपल भएर ए यो इङ्ग्लिस बोल्ने के इङ्ग्लिस बोल्नु भएको यस्तो? तिमी चुप लाग न, यो अहिलेको आधुनिक इङ्ग्लिस हो क्या। तिम्रो काम भनेको बच्चालाई फकाएर भर्ना गर्ने हो क्या। तपाईँको यो इङ्ग्लिस सुन्यो भने त बच्चा भर्ना गर्न आउने बाबामा पनि भाग लान जस्तो छ। तिमी चुप लाग न। ल प्रिन्सिपल सर यी नानी चाहिँ यो स्कुलमा भर्ना हुने लगभग कन्फर्म भइसकेका छ, म अर्को बच्चा खोज्न जान्छु। हजुर उहाँसँग कुरा गर्दै गर्नु, मेरो नाममा चाहिँ यसो चिनो लाउनु होला नि। ल त उहाँ सरसँग कुरा गर्दै गर्नु। हेलो सर हाउ फाइन यु? हाउ फाइन यु? सरको इङ्ग्लिस त बुझ्न गाह्रो होला जस्तो छ त। अब उहाँ नर्सरीदेखि नै युकेको अक्सफोर्डमा पढ्नु भएको, त्यही भएर हजुरलाई बुझ्न गाह्रो भएको। इङ्ग्लिस नै मातृभाषा हुनेले त बुझ्दैनन् उहाँको इङ्ग्लिस। कोर्स अफ। अनि के सुविधा छ त तपाईँहरूको स्कुलमा? सुविधा सबै कुराको छ, भन्नै पर्दैन नि। ल नानी यो चाहिँ तिम्रो लागि, यो खाइसकेपछि फेरि पनि माग्नु है। हुन्छ मिस, थ्याङ्क यू। नानु हाम्रो स्कुलमा पढ्यौ भने नि म तिमीलाई धेरै मिठाई दिन्छु। मिठाई भन्दा पनि पढाइदिनु पर्यो। अनि ट्रान्सपोर्टको सुविधा चाहिँ के छ? आवर फ्याकल्टी ट्रान्सपोर्ट अफ द्याट। हाम्रो पेट्रोलियम ट्रान्सपोर्ट यदि बाइसिकल ढुक्क भयो, म्यानुअल ट्रान्सपोर्ट, यस्तो ट्रान्सपोर्ट भएपछि न जाम हुने डर, न ठोकिने डर, न पेट्रोलको समस्या हुने डर। ल डल्ले छौ यी बच्चाहरू मैले लिएर आएँ, यिनीहरूको बा आमा पनि आउँदैछन्। 1, 2, 3, 4, 5 पाँचजना ल्याइहाली, पाँचजनाको कमिसन कति हुन्छ कापीमा चिनु लाएर राख है, म अरू पनि लिएर आउँछु नि। नानी अब यता होइन उता पढ्न जाने, यहाँभन्दा उताको स्कुल राम्रो होला जस्तो छ है। झन् तिमीलाई मैले हिजै भने होइन,
ग्लामर ड्रेसमा आऊ है भनेर अब एउटा बच्चा फुत्किहाल्यो नि यहाँ भन्दा पनि ग्लामर ड्रेस चाहियो भने त तपाई मोडल हन्टतिर जानुस् यही त बल्ल बल्ल लागिरहेछ नमस्कार हजुर नमस्कार रोनाल्डो इन्टरनेसनल बोर्डिङ स्कुलमा यहाँलाई स्वागत छ धन्यवाद सर धन्यवाद अनि मिस स्कुलको नाम त सरको टाउको हेरेर राखे जस्तो छ त हेयर स्टाइल त ठ्याक्कै रोनाल्डोको जस्तो छ सरको हेयर स्टाइल रोनाल्डो जस्तो होइन रोनाल्डोको चाहिँ हेयर स्टाइल सरको जस्तो छ होइन त सर वाइ नट हामी खान्दा नि यस्तो टाउकोवाला हो कि यस्तो टाउको भएको मान्छे बौद्धिक हुन्छ नि त अब एकपल्ट रोनाल्डोको हजुरबा नेपाल घुम्न आउँदा हाम्रो हजुरबासँग ठ्याक्कै भेट भएछ अनि हाम्रो हजुरबाको टाउको पनि यस्तै यही देखेर चाहिँ रोनाल्डोको हजुरबाले चाहिँ ठ्याक्कै स्टाइल कपी गरेछन् कि त्यही भएर त रोनाल्डो चिन्डे भए नि कपाल भएको भए त्यत्रो गोल हाल्न सक्थ्यो अनि स्कुलमा फेसिलिटी चाहिँ के छ त हजुरले चाहे जति सबै फेसिलिटी छ हाम्रो स्कुलमा अङ्कल स्विमिङ पुल पनि छ स्कुलमा स्विमिङ पुल पनि छ नानी खोइ त स्विमिङ पुल त देख्दिनँ त यहाँ कहाँ छ त स्कुलमा पो छ त स्कुलमा पनि सानो भएर त्यो त रङ्गशाला सारेको छ अरू स्कुलभन्दा अलिक फरक छ क्या हाम्रो स्कुल मैले बुझिरहेको छु अलिक धेरै फरक रहेछ अनि तपाईँहरूको स्कुलको फी चाहिँ कति छ त ए यसैमा छ हेर्नुहोस् न ठिक छ सर अब टु दि पोइन्ट जाउँ तपाईँको स्कुलको फी स्ट्रक्चर यति धेरै महँगो किन हो अब यस्तो नि हजुर हामीसँग अमेरिका जापान चाइना होइन हुँदाहुँदा पुरा युरोपको टिचरहरू छन् नि त यहाँ त्यसले गर्दा हल्का महँगो त भइहाल्छ नि अब त्यसै गरी यहाँ फिल्मको म्युजिक डाइरेक्टरले म्युजिक सिकाउँछ डान्स डाइरेक्टर आफै आएर डान्स सिकाउँछ फिल्मको डाइरेक्टर आएर एक्टिङ सिकाउँछ अब फेरि तपाईँले नेपालको भन्ठान्नु होला नि नेपालको होइन हामी त सिधै बलिउडबाट ल्याउँछौँ अब हामीले युएसए युके जापान यस्ता यस्ता कन्ट्रीतिर एजुकेसनल टुर पनि लान्छौँ नि अब अरू स्कुलको टोटल एरियाभन्दा चार गुणा बढी त हाम्रो आफ्नै फुटबल ग्राउन्ड छ अनि कहाँ छ त टुडी खेलमा छ नि सरकारसँग हामीले 20 वर्षको कन्ट्राक्ट ल्याएको छ ब्राजिलबाट सिधै रोनाल्डो आएर हाम्रो स्कुलका बच्चाहरूलाई फुटबल सिकाउँछ अनि भएन त अरूभन्दा फरक अब योभन्दा बढी सुविधा तपाईँलाई अरू के चाहियो सुन्नुभयो त सर सुनिरहेको छु त्यही भएर तपाईँ बच्चाको फिसतिर नजानुहोस् भविष्य हेर्नुहोस् भविष्य भोलि बच्चालाई सिधै वर्ल्ड कप खेलाउनु परेन अब 2030 वर्ल्ड कप सबै हाम्रै स्कुलको बच्चाहरूले खेल्ने हो लु भो भो त्यसरी गफ चाहिँ नदिउँ 2030 वर्ल्ड कप खेलाउने यस्तो हावादारी गफ पनि दिने तपाईँ पनि यस्तो फेरि कुरा पत्याउने उहाँ तपाईँको चाहिँ स्कुलको प्रिन्सिपल हो कि फिफाको अध्यक्ष हो ओ डल्ले छ के हो तपाईँको पारा हँ अर्काको स्कुलको बच्चा तान्न आउनु तपाईँ हे डल्ले हुँ म डल्ले विद्यार्थी ताने भन्छ कसले ए डल्ले तिमी यहाँ आएर जतिसुकै फुर्ती लाऊ मलाई बाल मतलब छैन तिम्रो बालै छैन अनि कहाँबाट मतलब हुन्छ त अब हाम्रो बाल छ हामीलाई मतलब हुन्छ बुझौ छोरी यस्तो धेरै गफ दिने स्कुलमा पढ्नु हुँदैन धेरै चयस खाने स्कुलमा पढ्नुपर्छ है अरू जानु हुँदैन बाबु जानु हुँदैन है चकलेट खायो भने दाँत बिग्रिन्छ हामी वर्ल्ड कप खेल्नुपर्छ है के हो तपाईँहरूको पारा घरि यता ताने छ घरि उता ताने छ मेरो छोरी डोरी हो तपाईँहरू दुइटैको स्कुलमा पढ्दैन मेरो छोरी होइन त ल मेरो छोरी खै आए आए हाम्रो विद्यालय एकदम आकर्षक भएको हुनाले सबै बालबालिकाहरू हाम्रै विद्यालयतिर आए होइन मेरो अरू बच्चा पनि लिएर गए क्या हो ल बाबु नानीहरू तिमीहरूलाई के मनपर्छ छानी छानीकन लिन सक्छौ है छानी छानी ल्याएर लाग्नु पारा होइन तपाईँहरूको म यो विद्यालयको डाइरेक्टर यो चाहिँ काउन्टर हामीले धेरै समय अध्ययन गरेर धेरै समयको अनुभव पछि हामीले यो विद्यालय स्थापना गरेका हौँ बुझ्नुभयो उसै खोले होइन हाम्रो स्कुलको नाम चाहिँ जिरे खोर्सानी अर्ग्यानिक विद्यालय एकदम अर्ग्यानिक नाम छ नि लाइलोट पाराले बाबु नानीहरूले पनि पुरै मन पराइसके होइन त बाबु नानी हो अनि तिमीहरूलाई कस्तो लाग्यो त स्कुल नानु भन त राम्रो
राम्रो लाग्यो सर। अनि बिल्डिङ चाहिँ कहाँ छ तपाईहरुको? अर्गानिक स्कुल पनि काई बिल्डिङ हुन्छ त? हाम्रो त कटेज छ, कटेज। हेर्नुस् यस्तो कटेज छ, 9-10 रेक्टरको भैँचालो आए पनि केही हुँदैन। असाध्य राम्रो छ। उल्टो आगो भैँचालो नि कटेजमा ठोकिएर फर्केर जान्छ। फी पनि साह्रै सस्तो छ, मात्र रु 5-6 लाइलट पाराले। ओहो, धेरै सस्तो रहेछ त। अरू स्कुलले मासिक 12-15 हजारसम्म लिन्छन्, तपाईँहरूको चाहिँ किन यति धेरै सस्तो? अरूले लिए भनेर हुन्छ र हजुर, हामी त मरिगै लिँदैनौँ नि। अब अरूले 12-15 हजार लिन्छन्, हामी चाहिँ दिनको 500 मात्र लिन्छन्। अरूले बिदा दिनको नि फी लिन्छन्, हामी त्यस्तो लिँदैनौँ, अन्याय गर्दैनौँ नि हजुर। टिचरको नि बिदाको काट्छौँ, विद्यार्थीसँग पनि लिँदैनौँ, होइन त बा? त्यो त माने, तर डाइरेक्टर सरको क्वालिफिकेसन? क्वालिफिकेसन पढाई पढाइ ए पढाइको कुरा गर्नु भा? मैले त बनारसको संस्कृत विश्वविद्यालयबाट अङ्ग्रेजीमा मास्टर डिग्री गरे। म चाहिँ म्याथमा डिग्री गरेको, हिसाब किताब पक्का राख्छु नि लाइलट पाराले। बिल काटौँ त हजुर लाइलट पाराले। बिल काट्ने होइन, अब चौकीमा जाने, काटेको पुर्जी हेर्ने। अनि के को पुर्जी काट्ने सर? सरको पनि बालबच्चा भर्ना गर्नु थियो कि, अनि सहायक सरहरूको नि छ कि बच्चा? चुप लाग्नुहोस्। अब ढङ्गले विद्यार्थी भर्ना गरेर विद्यार्थीहरूलाई ठग्न खोज्ने? विद्यालयहरूलाई फुटपाथको पसल भन्ने सोध्नु भएको छ? जहाँ जतिखेर मन ला थापा अनि उठो। तपाईँहरू जस्तो कारणले गर्दा मान्छेहरूले विद्यालयलाई हेर्ने दृष्टिकोण नै नकारात्मक भइसक्यो। त्यो त हो सर, तर हामीले मात्र त्यस्तो गरे होइन नि त। डल्ले साउलाई र त्यो बालदाईलाई हेर्नुहोस् त। खोइ को छ त्यहाँ? तपाईँहरू बाहेक त्यहाँ कोही पनि छैन त। तपाईँहरूले विद्यालय दर्ता गर्नु भएको छ? खोइ तपाईँहरूको विद्यालय भयो हावाको भरमा शिक्षाको नाममा ठग्न खोज्ने? हिँड्नुहोस् तपाईँहरू चौकी। अब यसो गराउनु त इन्सपेक्टर साहब, हाम्रो घरमा गएर यसो एक एक कप चिया खाएर जाने कि? घरमा चिया होइन, चौकीमा हावा खाने होइन त साहब? तपाईँ किन जान्ने फेरि? अब अरूले मन लागि शुल्क उठाउँदा केही नगर्ने, हामीलाई मात्र किन कारवाही नि? हामीले नि खेलाउनु बेच्या त हो। तपाईँहरूलाई मात्र होइन, अब शिक्षाको नाउँमा ठग्नेलाई कसैलाई पनि यो सरकारले छोड्दैन। शिक्षा सबैको लागि सर्वसुलभ हुन्छ, खेलाउन बेचेर विद्यार्थी भर्ना गर्न खोज्ने? ल इन्सपेक्टर साहब, अब उहाँहरूलाई लगेर चौकीमा भर्ना गरिदिनुहोस्, यी बाबु नानीहरूलाई चाहिँ आफ्नो मातापिताको जिम्मा लगाइदिनुहोस्, म चाहिँ छोरी लिएर हिँडेँ। ल ल हल्दार साहब, तपाईँहरू यो खेलाउन पोको पार्ने, अनि अरू बच्चाहरूको अभिभावक को को छन् बोलाएर जिम्मा लाउने, यी दुईजनालाई चाहिँ म चौकीमा लगेर पोको पार्छु। अब उतै जेलमा खेलाउन पनि बेच्ने, बच्चा पनि पढाउने, मलाई बाल मतलब छैन। मलाई पनि बाल मतलब छैन। सुधारेमा बानी सबलाई ठिक पार्न फेरि आया।